स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेल सुभाषसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकबिन नमस्कार। कोभिड-19 को प्रकोपले मुलुक आक्रान्त छ। यसको रोकथामको लागि स्थानीय प्रशासनले मुलुकको 50 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी गरेको छ। कोभिडको कारण अर्थतन्त्र सँगसँगै सहकारी क्षेत्रमा ठुलो क्षति पुगिरहेको छ। आज हामी कोभिड-19 प्रकोपका बीच सहकारी सङ्घ संस्थाहरूले आफ्ना सदस्यलाई कसरी सेवा प्रदान गर्नुपर्छ, सहकारीको नीति नियम प्रवर्धनको क्षेत्रमा राष्ट्रिय सहकारी विकास बोर्डले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यस छलफलको लागि हामीले राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेललाई आमन्त्रण गरेका छौँ। सहअध्यक्ष, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते। अहिले कोभिड-19ले मुलुक आक्रान्त भइरहेको अवस्थामा स्थानीय प्रशासनले 50 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी गरिरहेको अवस्था छ। यो कठिन परिस्थितिमा सहकारी सङ्घ संस्थाहरूले आफ्ना सदस्यलाई कसरी सेवा प्रदान गर्नुपर्छ त? एकदमै राम्रो चाहिँ प्रश्न गर्नुभयो दिलीप भाइ, धेरै धेरै धन्यवाद। वास्तवमा अहिले चाहिँ मुलुक एकदम आक्रान्त अवस्थामा छ। मुलुक मात्र नभएर विश्व नै एउटा आक्रान्त अवस्थामा, स्पेसल्ली सहकारी क्षेत्रमा सहकारीका सदस्यहरूले कसरी चाहिँ आफ्ना संस्था मार्फत सेवाहरू लिने भन्ने बारेमा चुनौतीको विषय छ। र अहिले हामीले सहकारी विभाग, सहकारी बोर्ड र सहकारी अभियान र सम्बद्ध पक्षहरूबाट बृहत रूपमा हामीले छलफलहरू गरेर सहकारी सङ्घ संस्थाबाट दिने सुविधा र सेवामा कुनै प्रकारको कमी कमजोरी नहोस् र आफ्नो संस्थाले आफ्ना सेयर सदस्यलाई बढीभन्दा बढी यो अवस्थामा सेवा, ब्याङ्किङ सेवा, वित्तीय सेवा र अरू चाहिँ सामूहिक सेवा पनि सहकारी संस्थाले सुचारू रूपमा अगाडि बढाओस् भनेर हामीले विभिन्न समयमा सङ्घ संस्थाहरूलाई निर्देशन दिएको अवस्था पनि छ। र अहिले चाहिँ प्राय सबै संस्थाहरूले लकडाउनको अवस्थामा पनि टाइमिङको डिफरेन्स गरेर कति बेला चाहिँ दिउँसोको अवस्थामा अथवा बिहानको अवस्थामा टेलिफोनबाट चाहिँ तपाईँको चाहिँ जानकारी लिएर एकजना दुईजना स्टाफहरू राखेर पनि सेवाहरू सञ्चालन गरिरहेको अवस्था छ। र म्याक्सिमम रूपमा अलिकति आर्थिक कारोबारलाई चाहिँ बढी प्रायोरिटी सहकारी संस्थाले अहिले दिनुपर्ने अवस्था किन छ भन्दा प्राय मान्छेहरूलाई क्यासको चाहिँ तपाईँको विथड्र गर्न र डिपोजिटको त अलिक सायद कमै छ, तर चाहिँ क्यास विथड्र बढी भएको अवस्था छ अहिले। किनकि मान्छेहरूलाई चाहिँ तपाईँको धेरै मुभमेन्ट नभएको हुँदा आफ्नो बचतबाट नै दैनिक जीवनयापन सञ्चालन गर्नुपर्ने अवस्था भएको हुँदा त्यो विथड्रको प्रक्रियालाई चाहिँ सरल बनाउनको लागि हामीले विभिन्न प्रकारका मापदण्डहरू चाहिँ पनि हामीले जारी गरिसकेको अवस्था छ। र सदस्यहरूले चाहिँ पैसा लिन जाँदा सेनिटाइजरहरू लगाउने, मास्कहरू लगाउने, सामाजिक दूरी कायम गर्ने विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी मापदण्डहरू अपनाएर सहकारी संस्थाले आफ्ना सेवाहरू सञ्चालन गरेको अवस्था छ। सहकारी संस्थाहरूले आफ्ना सदस्यलाई चाहिँ बढीभन्दा बढी एकदम के अरे केयरफुल भएर बढीभन्दा बढी हामीले सोचेको भन्दा नि बढी अवस्थामा सेवाहरू सञ्चालन गरेको अवस्था म जानकारी गराउन चाहन्छु। जस्तै यहाँले विगतदेखि यो सहकारीलाई पनि डिजिटलाइजेसनमा जानुपर्छ भन्ने बहस गरिरहनु भएको थियो। अहिले मान्छे भौतिक रूपमा सहकारीमा उपस्थित हुन नसकिरहेको सन्दर्भमा के अहिले त्यसको अभाव अलिक खड्किएको अवस्था हो? एकदम सही प्रश्न गर्नुभयो। म राष्ट्रिय सहकारी विकास बोर्डको सहअध्यक्ष हुनुभन्दा अगाडि जब म राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक थिएँ र त्यो अवस्थादेखि नै मैले नेपालको सहकारी क्षेत्रमा सहकारीमा प्रविधिको
विकास आवश्यक छ र सहकारीमा चाहिँ के छ भन्दा आर्थिक क्रियाकलापहरू प्रविधि मैत्री हुनुपर्छ र प्रविधि मैत्री माध्यमबाट मात्र आर्थिक क्रियाकलाप सञ्चालन गर्नुपर्छ भनेर मैले आवाज धेरै उठाएको थिएँ। सबै सहकारीसँग सम्बद्ध सबै साथीहरूलाई थाहा छ र धेरै अवस्थामा धेरै साथीहरूसँग र धेरै फोरममा यो बारेमा डिस्कस बहस र पैरवीहरू भयो र हामीले चाहिँ सहकारी ऐनमा पनि यो अन्तर सहकारी कारोबार इन्टर कोअपरेटिभ चेक क्लियरिङ भन्छ त्यसलाई, त्यसको कन्सेप्टहरू हामीले राख्न सफल भयौँ र नियमावलीले पनि त्यो कुरा अगाडि बढाएको अवस्था छ र अन्तर सहकारी भुक्तानी पूर्जाको फर्सेट भन्छ सहकारी भाषामा भन्दा, र हामीले अन्तर सहकारी चेक क्लियरिङलाई 1 वर्ष अगाडि नै सञ्चालन गर्न सकेको भए आज हामीले जुनसुकै सहकारी संस्थाबाट पनि जुनसुकै व्यक्तिले आफ्नो घरमा बसेर वित्तीय चाहिँ तपाईँको एक्टिभिटीहरू गर्न सक्थ्यो। त्यो हामीले अहिले ऐनमा मात्रै ल्याएर नियमावली मात्रै ल्याएर खुम्चिनु परेको अवस्था छ। तैपनि कतिपय संस्थाहरूले आफ्नै मोबाइल एप्सबाट पनि अथवा अरू चाहिँ विभिन्न सञ्चार माध्यमहरू प्रयोग गरेर पनि केही हदसम्म काम भएको अवस्था छ। तर 90% सहकारी संस्थाहरूमा यो के छ भन्दा डिजिटल प्रविधिको अभाव छ र यो चाँडोभन्दा चाँडो इम्प्लिमेन्ट गर्नको लागि हामीले मन्त्रालय र विभागसँग पहल कदमी सहकारी विकास बोर्डले अगाडि बढाएको अवस्था छ र यो चाँडोमा चाँडो इम्प्लिमेन्ट पनि यो हुन्छ र हुनुपर्छ र गराउँछौँ पनि, हुन्छ नै। र प्रविधि मैत्री सहकारी यो अहिले कोभिडको कारणले खड्केको अवस्था हो, तर यो आवश्यक पनि छ। जस्तै अहिले खास त यो कोभिडको कारण मुलुकको अर्थतन्त्रमा ठुलो क्षति पुर्याइरहेको अवस्था छ। यसले व्यापार व्यवसाय बन्द छ, सहकारीका सदस्यहरूले रोजगारी गुमाइरहेको, विभिन्न ठाउँमा काम गरेर रोजगारी गुमाइरहेको अवस्था। यस्तो कठिन परिस्थितिमा अब सहकारीको आफ्ना कार्यक्रमहरू के कुरामा प्राथमिकता राखेर अगाडि बढाउनुपर्छ? अब हेर्नुहोस्, अब सहकारी त एउटा के भन्दा वित्तीय कारोबार सहकारी रक्त सञ्चार हो, तर सहकारीको सिद्धान्त नै सोसल रेस्पोन्सिबिलिटी बढी छ र यसमा बढीभन्दा बढी चाहिँ के छ भन्दा जो सेयर सदस्यहरूको नै बढी अधिकार छ र उहाँहरूले एउटा चाहिँ हामी नेपालीमा उखान छ एकले थुकी सुकी सयले थुकी नदी, त्यो कन्सेप्ट हो वास्तवमा यो सहकारी भनेको। र यो सहकारीले वास्तवमा अहिले मुलुकमा जुन प्रकारले अहिले दिदीले भन्नुभयो, मुलुकमा अहिले जुन प्रकारको एउटा सिचुएसन खडा भएको छ, यो सिचुएसनलाई अब कसरी क्याचअप गर्ने र देशको कुल ग्राहस्थ उत्पादनमा, देशको अर्थतन्त्रमा र देशको विकासमा सहकारीले कस्तो प्रकारको भूमिका खेल्ने, त्यो बहुत इम्पोर्टेन्ट कुरा छ। त्यसकारण हामीले आजसम्म सहकारीको सङ्ख्यात्मक विकासमा हामीले ध्यान दियौँ र विगत लामो समयदेखि भनौँ सहकारी 2048 पछिको अवस्थामा अहिले आएर जुन अहिले 77सम्म आइपुग्दा हामीले सहकारीलाई के गरौँ भन्दा सङ्ख्यात्मक रूपमा वृद्धि गरौँ र सहकारी 2074ले धेरै बाटोहरू खुला गरेको अवस्था छ। अहिलेको विषयवस्तुमा जुन भन्नुभयो, अब सहकारीले के गर्न सक्छ भन्दा के गर्नुपर्छ भन्दा सक्छ भन्दा गर्नुपर्छ भन्दा हामीले उत्पादनमा जोड दिनु पर्यो र कतिपय हाम्रा दाजुभाइहरू विदेशमा रोजगारमा जानुभएको थियो, उहाँहरूले रोजगारको क्रममा कमाएको पैसाहरू आफ्नो मुलुकमा पठाएर रेमिटान्स मार्फत त्यो पनि सहकारी सङ्घ संस्था मार्फत पेमेन्ट गर्ने र आफ्नै सहकारी सङ्घ संस्थामा बचत गर्ने बानी पनि विगत 4-5 वर्षदेखि यो क्रम वृद्धि भएको अवस्था छ। मलाई डाटा मसँग छ र कतिपय दाजुभाइहरूले आफूले पठाएको त्यो रकमलाई आफ्नै सहकारीमा डिपोजिट गर्नुभएको छ र त्यो डिपोजिटको पैसा अब के गर्नु पर्यो, उत्पादन क्षेत्रमा लगानी गर्नु पर्यो। अब विदेशमा बसेको दाजुभाइहरूले पनि रेमिटान्सको पैसाहरू सहकारी संस्थामा डिपोजिटमा परिणत गर्नुहोस् र त्यो डिपोजिटलाई फेरि उत्पादन क्षेत्रमा लगानी गर्नुहोस् र त्यहीँ आफै रोजगार सिर्जना गर्नुहोस् र विदेशबाट फर्कनुहोस् र आफ्नै मुलुकमा काम गर्नुहोस्। एउटा त्यो अभियानमा हामी जान सक्छौँ। र दोस्रो अभियान के हुनसक्छ भन्दा सहकारी सङ्घ संस्थाहरूबाट हामीले चाहिँ कर्जा सुलभ तरिकाले कर्जा उपलब्ध गराएर सामूहिकताको आधारमा, एउटा सामूहिक प्रतिष्ठाको आधारमा, एउटा सामूहिक कमिटमेन्टको आधारमा हामीले चाहिँ एउटा सामूहिक रूपमा लगानी गराएर र समुदायका व्यक्तिहरूलाई रोजगारीको सिर्जना हामी गर्न सक्छौँ। र तेस्रो कुरा हामी के छ भन्दा हामी नेपालमा कृषि प्रधान देश हामी भन्छौँ, त्यसकारण त्यसको लागि पनि के छ भन्दा यो कोभिडले हामीलाई एउटा अपर्च्युनिटी हामीलाई सोच्न बाध्य बनाएको छ हामी नेपालीलाई। र हामीले एउटा बृहत सोच र उद्देश्यका साथ सहकारी अभियान र यो हाम्रो नियामक निकाय र विकास बोर्ड हामीले एउटा पक्कै पनि राम्रो मोडल हामी पस्कन सक्छौँ। हामी सोचिरहेका छौँ, हामीलाई सोच्न बाध्य बनाएको छ अहिले परिस्थितिले, यो प्रकृतिले अहिले हामीलाई यस्तो बाध्य बनाएको छ कि अब नेपालको सहकारी अभियान एउटा चाहिँ उत्पादनको अभियान, नेपालको सहकारी अभियान एउटा चाहिँ तपाईँको के छ भन्दा यो
के अरे विकासको अभियान, एउटा सहकारीको अभियान भनेको यो विभिन्न वर्गहरू जातीय लैङ्गिक र विभिन्न भाषिक जुन चाहिँ विविधतालाई एकतामा ल्याउने, एकताको सूत्रमा बाँड्ने र जुन वास्तवमै भन्यो भने चाहिँ हुन त म डेफिनेटली हरेक व्यक्ति नेपाल अहिले कुनै न कुनै पोलिटिकल पार्टीमा इन्भल्भ भएको हामी व्यक्तिहरू छौँ, त्यो हामीले स्वीकार्नुपर्छ। तर सहकारी एउटा यस्तो क्षेत्र हो, यो नन पोलिटिकल नन रिलिजन एउटा इनिसिएसन भएको हुँदा हामीले यो कुरालाई चाहिँ आत्मसात गरेर हाम्रो बाहिर फोरममा, बाहिर अरू एक्टिभिटीमा हामी जुनसुकै पार्टीमा इन्भल्भ भए पनि वास्तवमा सहकारीलाई हामीले विशुद्ध नन पोलिटिकल इनिसिएसनको रूपमा हामीले डेभलप गर्न सकिएन भने पनि मैले अगाडिका भनेका ती लक्षित उद्देश्यहरू हामी फेरि पुरा गर्न सक्दैनौँ। यो यथार्थलाई पनि मैले फेरि राख्न चाहेँ, किनकि म एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले यी कुराहरू पनि राख्न जरुरी हुन्छ। र अबको सहकारी भनेको विकास र प्रविधिमन्त्री सहकारी आर्थिक क्रियाकलाप प्रविधि मार्फत गर्ने र आर्थिक परिचालन चाहिँ उत्पादन क्षेत्रमा लगानी गर्ने, यो नै अबको सहकारीको अभियानको कुरा हुनसक्छ। अहिले यो खास कोभिड प्रकोपकै बीच केही सहकारी सङ्घ संस्थाहरूले धेरैले राम्रो गरिरहेका छन्, यहाँले अगाडि पनि भन्नुभयो। केही सङ्घ संस्थाहरूले आफ्ना सदस्यलाई राखेको निक्षेप फिर्ता गर्न पनि विभिन्न समस्याहरू देखिरहेको पनि सुन्नमा आएको छ। यसमा अब नियमनकारी निकायहरूले कसरी काम गर्नुपर्छ त? होइन, यदि कुनै पनि व्यक्तिले आफूले गरेको डिपोजिटलाई त्यो संस्थाले फिर्ता गर्न आनेकानी गर्छ भने त्यो संस्थालाई हामीले कारबाही गर्नुपर्छ, उसलाई चाहिँ नियामक निकायले कारबाही गर्नुपर्छ, सामाजिक रूपमा कारबाही गर्नुपर्छ र त्यो प्रकारको चाहिँ तपाईँको चाहिँ गलत प्रकारको उसमा हामीले चाहिँ त्यस्तो संस्थालाई चाहिँ प्रायोरिटीमा राख्नु हुँदैन। यदि यता त्यस्तो अवस्था छ भने त्यस्तो संस्थालाई कडाभन्दा कडा कारबाही नियामक निकायले गर्छ। र मैले पनि चाहिँ त्यो कुरा अहिले सुने, म पक्कै पनि अब नियामक निकाय सहकारी विभाग मन्त्रालयमा म कुरा गर्छु, मलाई जानकारी थिएन। र यदि कुनै पनि सदस्यले आफ्नो चाहिँ तपाईँको चाहिँ डिपोजिटलाई दिन कसरी आनाकानी गर्यो भने त्यो सहकारी क्षेत्रको लागि एउटा ठुलो विडम्बनाको विषय हुन्छ। त्यस्तो प्रवृत्तिलाई चाहिँ पक्कै पनि हामीले निस्तेज गर्छौँ। अब अलिकति थोरै प्रसङ्ग बदलौँ। अहिले अब राष्ट्रिय सहकारी विकास बोर्डले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको अवस्था छ? राष्ट्रिय सहकारी विकास बोर्डको जुन चाहिँ उद्देश्य भनेकै अध्ययन अनुसन्धान गर्ने, नीति निर्माणमा चाहिँ नेपाल सरकारसँग पोलिसिक रूपमा लबिङ गर्ने र विभिन्न सहकारी अनुसन्धानहरू, विभिन्न सहकारी सङ्घ संस्था, विभिन्न फोरमहरू, विभिन्न ठाउँहरूमा भएका उच्च विचारहरूलाई कलेक्सन गर्ने, एकत्रित गर्ने र त्यसका चाहिँ वैज्ञानिक र चाहिँ आधारभूत सही पक्षलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ऐन कानुन बनाउँदा, सहकारीका पोलिसीहरू बनाउँदा, सहकारीको रणनीतिहरू बनाउँदा, सहकारीको नीतिहरू बनाउँदाखेरि इम्प्लिमेन्ट गर्ने हिसाबले जुन सहकारी विकास बोर्ड एकदम चाहिँ लागेको अवस्था छ र हामीले विभिन्न प्रकारका चाहिँ ती कामहरू अहिले गरिरहेको अवस्था पनि छ। र हामीले सहकारीको दीर्घकालीन रणनीति, सहकारी नीतिका कुराहरूलाई पनि अहिले हामी अगाडि बढिरहेको अवस्था छ र हामी यही कुरामा काम गरिरहेको अवस्थामा जानकारी गराउन चाहन्छु। जस्तै यहाँले सहकारीको दीर्घकालीन रणनीति तयार गरिरहेको भन्नुभयो, खास त सहकारीको 20 वर्षीय दीर्घकालीन रणनीतिले के कुरामा फोकस गरिरहेको छ? वास्तवमा हामीले अब यो सहकारीको दीर्घकालीन रणनीति भनेको अबको सहकारी 20 वर्षमा नेपालको सहकारी अभियान कसरी जान्छ, अबको 20 वर्षमा आम पब्लिकका कस्ता आवश्यकताहरू हुन सक्छन्, राज्यले कस्तो प्रकारको चाहिँ डेभलपमेन्ट नीति र पोलिसी ल्याउँछ, त्यो परिकल्पना अनुसार हामीले जुन सहकारी संस्थाले अथवा सहकारीहरूले अथवा सहकारी अभियानले अथवा सहकारीले त्यो 20 वर्षको त्यो यो अवस्थामा यो प्रकारको अवस्था आउन सक्छ, राज्यले यस्तो प्रकारको पोलिसीहरू बनाउन सक्छ। आखिर त व्यक्ति 20 वर्षको जनसङ्ख्या अथवा 20 वर्षको हाम्रो आवश्यकता हेरेर पोलिसी भन्ने न हो। 100% त्यही हो। राज्यले चाहिँ बाटोघाटोको निर्माण, भौतिक पूर्वाधारको निर्माण, तपाईँको स्कुल कलेजको व्यवस्था, अरू पोलिसीहरू चाहिँ ठुल्ठुलो चाहिँ मेगा प्रोजेक्टहरू त आवश्यकता अनुसार बन्ने हुन् र त्यस कारण 21औं शताब्दीको प्रविधिले त्यो 20 वर्षसम्म कसरी चाहिँ आम पब्लिकमा चाहिँ त्यसले क्याच गर्छ, ती कुरालाई हेरेर हामी सहकारीको दीर्घकालीन रणनीतिमा अबको रणनीति कस्तो बन्ने त भन्ने हिसाबले हामी अहिले चाहिँ त्यो दीर्घकालीन रणनीतिक योजनाको हामीले चाहिँ अहिले तर्जुमा गरिरहेको अवस्था छ र त्यसलाई हामीले चाहिँ अहिले चाहिँ लगभग अन्तिम अवस्थामा पुर्याएका छौँ। र यसमा हामीले धेरै नै ब्युटिफुल कुराहरू अब अहिले यो चाहिँ रणनीतिक कुराहरू चाहिँ पास नभएसम्म, सार्वजनिक नगरेसम्म त्यो भित्रका सबै पाटाहरू मैले एउटा चाहिँ बताइरहनु पनि राम्रो हुँदैन। तर हामीले के छ भन्दा मैले अगाडि नै भनिसकेँ, 20 वर्षको समग्र मुलुकको आर्थिक अवस्थालाई र समग्र चाहिँ तपाईँको चाहिँ आम पब्लिकमा
जुन प्रकारका चाहिँ कुराहरू चाहिँ हुन्छन् त्यसलाई नै हामीले चाहिँ के छ अनुमान गरेर त्यही कुरालाई अनुमान गरेर अबको 20 वर्षको सहकारी रणनीति यस्तो हुन्छ भन्ने हिसाबले हामीले बनाइरहेको अवस्था छ। सहकारी नीति 2069 को परिमार्जनको काम पनि अगाडि बढिरहेको थियो, त्यो कहाँ पुगिरहेछ? त्यो लगभग अहिले हामीले टुङ्गाउने अवस्थामा छौँ। सहकारी नीतिलाई परिमार्जन भन्दा पनि हामीले नयाँ सहकारी नीति 2077 जारी गर्ने अवस्था हामी पुगेको अवस्था छ र हामीले यस सम्बन्धमा धेरै सहकारी विज्ञहरू सँग हामीले चाहिँ छलफल गरौँ र हामीले सहकारी यो नियामक निकायहरूसँग पनि हामीले चाहिँ यो नीतिको बारेमा कस्तो प्रकारको नीति चाहिँ बनाउँदा सहकारीको चाहिँ सबल पक्षलाई चाहिँ के भन्दा उत्तेजित गर्न सक्छौँ र निर्बल पक्षलाई निरुत्साहित गर्न सक्छौँ र यो कस्तो नीतिले गर्दा आम सहकारी कर्मीलाई उत्साह बढ्ने र व्यक्ति उत्साहभन्दा पनि त्यो उत्साहले मुलुकको आर्थिक विकासमा सपोर्ट गर्ने, आम पब्लिक र आम जनसमुदायमा त्यसले पोजिटिभ भाइब्रेसन दिने र हामी भन्दा पनि हामी पछिको पुस्तालाई पनि एउटा चाहिँ आधारशीलता निर्माण गर्ने र त्यो नीतिमा पक्कै पनि यी कुराहरूलाई समेटेर राम्रो प्रकारको नीति आउँछ भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। राष्ट्रिय सहकारी विकास बोर्डले गत वर्षदेखि एउटा नमुना सहकारी कार्यक्रम सञ्चालन गरिरहेको छ, जुन उत्पादन वृद्धि गर्ने हिसाबले यो कस्तो कार्यक्रम हो, कसरी अघि बढिरहेको छ? ओके, नमुना सहकारी विकास कार्यक्रम भन्नाले हामीले चाहिँ यो प्रदेशलाई के अरे लक्षित गरेर कुनै एउटा प्रदेशमा एउटा नमुना प्रकारको कामहरू भयो भने त्यो होल प्रदेशले त्यसलाई चाहिँ अनुसरण गर्छ र त्यही अनुसार चाहिँ के छ भन्दा अरू सङ्घ संस्थाहरूले पनि कामहरू गर्छन् भने जस्तै किन यो गरेको भन्दा यसमा अलिकति वैज्ञानिक कुराहरू छ। जस्तै हामीले कुनै ठाउँमा कुनै व्यावसायिक इन्स्टिट्युसनले आफ्नो चाहिँ तपाईँको चाहिँ आउटलेट आफ्नो कुनै प्रोडक्टको एउटा चाहिँ तपाईँको सोरुम जस्तो राख्यो भने सोरुममा व्यक्ति विशेषहरू आएर जुन चाहिँ सोकेसमा सो गरेका सामानहरू हेरेर त्यो सामानमा आकर्षित भएर मान्छेले किन्ने अथवा मान्छेले आफ्नो आवश्यकता पुरा गर्ने कामहरू भइरहेकै छन्। हो, कन्सेप्ट त्यही हो र हामीले के छ भन्दा एउटा प्रदेशमा एउटा मात्र उदाहरणीय हामीले काम गरियो भने त्यो कामको अनुसरण त्यो प्रदेशले गर्छ अनि त्यसपछि त्यो प्रदेशलाई पहिला चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ विकास अभ्यास गराइसकेपछि अनि फेरि अर्को प्रदेशमा गर्ने अनि अर्को प्रदेशमा गर्ने प्लान हाम्रो त्यो हो र हामीले अहिले चाहिँ यो चाहिँ सहकारी विकास बोर्डले जुन गत सालदेखि एउटा हामीले के छ भन्दा नमुना सहकारी कार्यक्रम अन्तर्गत हामीले स्याङ्जा जिल्लामा चाहिँ यो प्रोजेक्ट हामीले सञ्चालन गरेका छौँ र त्यसमा अहिले चाहिँ ठुलो मलाई लाग्छ चाहिँ 1000 रोपनी जति जग्गामा एउटा चाहिँ कागती खेतीको चाहिँ कामहरू चाहिँ सहकारी विकास बोर्डको चाहिँ पहलमा भएको छ र त्यो एउटा उदाहरणीय कामहरू भएको छ। अगाडि दिलीपजीले भनिसक्नु भएको छ चक्लाबन्दी जुन चाहिँ तपाईँको ठुलो चाहिँ लार्ज स्केलमा एकै प्रकारको जुन प्रकारको एउटा चाहिँ जुन हामीले उत्पादन सम्बन्धी कामहरू गरेका छौँ ताकि यदि त्यो 1000 रोपनी जग्गामा जुन प्रकारको कागतीहरू चाहिँ अहिले चाहिँ काम भएको छ त्यसलाई चाहिँ सक्षम र सबल तरिकाले त्यसलाई सम्पन्न गर्न सकियो भने त्यसको चाहिँ तपाईँको उत्पादनले त्यो प्रदेशको मात्र नभएर अरू प्रदेशमा पनि त्यो चाहिँ उत्पादनहरू जान्छ र त्यो प्रदेशलाई पनि त्यो आम्दानी भयो र त्यो संस्थालाई पनि आम्दानी भयो र त्यस्ता प्रकारका चाहिँ त्यसले गर्दा त्यहाँको चाहिँ व्यक्तिहरूलाई रोजगारको पनि चाहिँ के भयो भन्दा सृजना भयो। त्यसले गर्दा त्यस्ता प्रकारका कामहरू उदाहरणीय कामहरू चाहिँ बिस्तारै अरू प्रदेशमा पनि गर्दै जाने भन्ने प्लान हो र अहिले जुन हामीले गत सालदेखि सुरु गरेको चाहिँ जुन नमुना कृषि सहकारी कार्यक्रम एकदम राम्रो तरिकाले अगाडि बढिरहेको अवस्था छ र त्यसलाई अझै हामीले चाहिँ अझै थप लगानीहरू गरेर थप त्यसलाई चाहिँ तपाईँको चाहिँ टेक्नोलोजीहरू प्रयोग गरेर अझ त्यसलाई चाहिँ राम्रो तरिकाले बनाउने हिसाबमा सहकारी विकास बोर्ड लागेको छ। सहकारी ऐन न्यायालयले आएको लामो समय भइसक्यो, त्यसमा भएका व्यवस्थाहरू स्थिरीकरण कोष, कर्जा सूचना केन्द्र लगायतका विभिन्न विषयहरू छन्, त्यसको कारणमा अलिकति ढिलाइ भइरहेको पनि अवस्था छ र पछिल्लो चरणमा कर्जा सूचना केन्द्रको लागि छुट्टै संयन्त्र आवश्यक छैन भन्ने पनि बहस चलिरहेको अवस्था छ। यसको कारणमा बोर्डले कसरी सघाउन सक्छ त? हेर्नुहोस्, अब वास्तवमा यो कर्जा सहकारी क्षेत्रमा सहकारी कर्जा सूचना केन्द्रको आवश्यकता आजभन्दा 10 वर्ष अगाडि वास्तवमा मैले नै यो कुराहरू धेरै ठाउँमा पहिला उठाएको थिएँ। म सहकारी महासङ्घको सञ्चालक हुनुभन्दा अगाडि म सहकारी विकास बोर्डको सदस्य थिएँ। त्यो अवस्थामा पनि मैले चाहिँ यो कुराहरू उठाएँ। कर्जाको जोखिम न्यूनीकरण हुन्छ तब डिपोजिटरको चाहिँ तपाईँको चाहिँ डिपोजिट चाहिँ के हुन्छ भन्दा त्यसमा पनि रिस्क फ्री हुन्छ।
जब कर्जाको जोखिम बढ्दै जान्छ र नै डिपोजिटको पनि रिस्कको पाटो बढ्दै जान्छ। यी वैज्ञानिक कुराहरू छन् र यी कुराहरूलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ भनेर मैले चाहिँ एउटा मोडल तयार गरेर त्यो अवस्थामा पनि चाहिँ नेपाल सरकारले चाहिँ आर्थिक सुशासन ऐनको चाहिँ एउटा कुनै दफालाई टेकेर चाहिँ सहकारी कर्जा सूचना केन्द्र लिमिटेडले यो काम गर्ने र चाहिँ सहकारी मन्त्रालयमा सहकारी सूचना इकाइ रहने र सहकारी सूचना केन्द्रको काम क्रेडिट इन्फर्मेसन सेन्टर लिमिटेडले गर्ने एउटा चाहिँ तपाईँ पब्लिक लिमिटेड कम्पनी बनाएर त्यो अनुसार सञ्चालन गर्ने भनेर चाहिँ एउटा नेपाल सरकारले पहिले निर्णय गरिसकेको अवस्था थियो। त्यसपछि सहकारी ऐनमै यो कुराहरू राखेर नगएसम्म जान सकिन्न भन्ने किसिमका आवाजहरू आए र ती आवाजलाई पनि हामीले चाहिँ स्वीकार गरेर सहकारी ऐनमै यो कुराहरू राखेर जाउँ। किन यो चाहिँ तपाईँको चाहिँ आर्थिक सुशासन ऐन अन्तर्गत जाने त भन्ने हिसाबले सहकारी ऐनमा पनि त्यो कुराहरू हामीले राखेर गइयो र सहकारी ऐन आगे आज 3 वर्ष भइसक्यो र हामीले कर्जा सूचना केन्द्र अगाडि बढाउन सकेनौँ। यो सहकारीलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि सहकारीका विषयगत सङ्घ संस्थाहरू महासङ्घ लगायत अभियानको भूमिका अहिले कस्तो छ र कसरी अगाडि बढ्नुपर्छ? वास्तवमा सहकारी महासङ्घले सहकारी सङ्घ संस्थाहरूलाई चाहिँ एउटा छाता सङ्गठनको रूपमा काम गरेको छ र महासङ्घको भूमिका अहिले एकदम चाहिँ के छ भन्दा राम्रो छ र विषयगत सङ्घमा पनि कतिपय विषयगत सङ्घहरूले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ सदस्य सङ्घहरूलाई चाहिँ उसले दिने जुन प्रकारको चाहिँ काम हो त्यो गरेको अवस्था छ। हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। टेलिभिजन हेरिरहेका आम दर्शक र आम सहकारी कर्मीहरूलाई यहाँले के आग्रह गर्न चाहनुहुन्छ? म आम सहकारी कर्मीलाई के हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु भन्दा तपाईहरूले चाहिँ सहकारिताको माध्यमबाट तपाईहरूले तपाईँको आफ्नो समाज परिवर्तन गर्न सक्नुहुन्छ, आफ्नो दैनिक जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ र इमान्दारतापूर्वक काम गर्नु भने राष्ट्रको कुरग्रास्ती उत्पादन र राष्ट्रिय विकासमा पनि तपाईहरूले चाहिँ के गर्न इँटा थप्न सक्नुहुन्छ। र सबै आम सहकारी कर्मीहरूलाई यो अवस्थामा अन्तर्राष्ट्रिय जुन चाहिँ स्वास्थ्य सङ्गठन र नेपाल सरकारले जुन जारी गरेका मापदण्डहरू प्रयोग गर्ने, अनुशासित तरिकाले भौतिक दूरी कायम गर्ने र चाहिँ स्वास्थ्यका जुन चाहिँ मापदण्डहरू अपनाएर आफ्ना दैनिक कामहरू गर्ने र आफ्ना शेयर सदस्यहरूलाई चाहिँ सेवा सुविधाहरू र चाहिँ आफ्ना एक्टिभिटीहरू गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते। जय सहकारी।